नमस्कार आदरणीय दर्शकबिन तपाईहरुमा आज फेरि हामीहरु उपस्थित भइसकेका छौं पक्कै पनि तपाईहरुले अहिले हामीलाई हेर्दै गर्नु भएको छ भने हामीलाई अन्तिम सम्म हेरेर साथ दिनु होला ताकि अन्तिम सम्म हेर्यो भने आजको विषयवस्तु के होला आजको प्रस्तुति कस्तो होला भन्ने कुरा छर्लङ्ग बुझ्नु हुनेछ हामी धेरै गन्थन नगरौं हामी लागौं विषयवस्तुतर्फ तपाईहरुले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला र सुनिदिनु होला ताकि विषयवस्तुले भन्न खोजेको प्रश्नसँग बुझ्नु हुनेछ त्यही भएर हामी लागौँ अब विषयवस्तुतर्फ हाम्रो नेपालमा त पक्कै पनि कुनै प्रतियोगिता लड्नु पर्नु भिड्नु पर्यो कुनै प्रतियोगितामा भाग लिनु पर्यो र यदि जित्नु पर्यो भने पक्कै पनि पैसाको चलखेल हुन्छ जसले धेरै पैसा सो गर्न सको जसले धेरै पैसा खुवाउन सको त्यही मान्छेले जित्छ तर विदेशको कुरा एक दिन देशमा एउटा कलाको प्रतियोगिता हुने भएछ र त्यो कलाको प्रतियोगितामा त्यस्तो खासै ठुलै केही पनि होइन तर जसको कला राम्रो छ जसले पेन्टिङ राम्रो गर्न सक्छ त्यो व्यक्तिलाई $10,00,000 दिने घोषणा गरेको रहेछ र त्यस पश्चात पक्कै पनि डलर भनेपछि तपाईँले बुझि नै सक्नुभयो होला कुन देश हो भनेर $10,00,000 पुरस्कारको घोषणा गरेको रहेछ त्यस पश्चात छ्यापछ्याप्ती विज्ञापनहरू आए र कयौँ देशका आर्टिस्टहरू गएछन् र कयौँ चित्रहरू बनाएछन् पेन्टिङ गरेछन् र लिएर गए त्यसमध्येमा छानिँदा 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 जजहरूले तिनवटा पेन्टिङलाई उच्च स्थानमा राखेछन् र त्यस पश्चात त्यो तिनवटामा पनि एउटा एकदम मधुरो तर पानी परिरहेको असिना झरिरहेको त्यहाँ एउटा पुरानो थोत्रे घर र एकजना बुढा मान्छे सानो झ्यालबाट हेरिरहेको र त्यो घरको छानो पनि खरले छाएको र अर्को चित्र भयङ्कर ठुलो समुद्र अगाडिपट्टि हिमाल हिमालको छेउबाट घाम झुल्किरहेको त्यस पश्चात अर्को चित्र झमझम पानी परिरहेको रमाइलो हरियो वातावरण तलतिर पोखरी पोखरीको साइडमा ठुलो खोला बगिरहेको र मासतिर हिमालतिरबाट झर्दै गरेको त्यतिमध्येमा पुरस्कार दिने बेला भयो पुरस्कार दिने बेला भएपछि अब कुन चाहिँ पहिलो भयो त भनेर त्यहाँ सबैलाई देखाउने भयो देखाउने भइसकेपछि जुन चाहिँ देखाउनु पर्ने थियो त्यसलाई अगाडि ल्याएर राख्यो पर्दाभित्र पर्दा उगार्न बाँकी थियो त्यस पश्चात पर्दा उगार्दाखेरि सबैले ताली बजाए अन्त्यमा गर सबैलाई मन नपरेको चित्र परेछ त्यहाँ त्यस पश्चात सबैले आर्टिस्टहरूले कलाकारहरूले त्यो चित्र कोर्नेहरूले गर भने जजलाई यो त उल्टो झुक्किएर उल्टो राखिदिनु भएछ कि हो त्यस पश्चात जजले भने होइन हामीले छानेको यही हो हामीले राखेको यही हो त्यस पश्चात कसरी यो भयो त यसलाई जवाबदेही गर्नुपर्ने भयो जवाबदेही हुनुपर्छ भनेपछि जजहरू अगाडि उभिएर जवाबदेही गर्ने भएछन् र जवाफ दिने भएछन् तपाईँहरूले मधुरो देख्नुभयो पोस्टर यो चित्र मधुरो देख्नुभयो
तपाईले युगको नाम देख्नु भएको छ, पुराना घर खरले छाएको, त्यसमाथि सानो झ्याल, झ्यालबाट एकजना बुढा मान्छेले हेरिरहेको, यसलाई ध्यान दिनुभयो। तपाईँहरूको पेन्टिङ योभन्दा धेरै उज्यालो छ, धेरै चम्किलो छ, तर यो मधुर छ। तपाईँहरू यो घरलाई हेर्नु भएन, यो घरलाई निहाल्नु भएन, र यो घरको झ्यालबाट एकजना बुढा मान्छे मुस्कुराइरहेको, ताकि यो असिनाले, यो हिउँले कतिखेर उसलाई मार्छ, कतिखेर ऊ कठङ्गेरे मर्छ, उनले त्यो वास्ता गरेका छैनन्। तर उनी यस्तो बेलामा पनि रमाइरहेको, मुस्कुराइरहेको। त्यसपछि झन् ताली बज्यो र सबैजना चुपचाप भए। हो आदरणीय दर्शकवृन्द, जस्तोसुकै होस्, जुनसुकै अवस्थामा होस्, यदि तपाईँ हामी पनि जस्तो ठाउँमा भए पनि, जुन स्थितिमा भए पनि, यदि तपाईँको मुस्कान राम्रो छ र तपाईँलाई रिस उठेको छ, तपाईँ आपदमा पर्नुभएको छ, त्यो बेला पनि यदि तपाईँ त्यत्तिकै मुस्कुराइराख्नुभयो भने पक्कै पनि जसको पनि मन पग्लिन सक्छ, जसको पनि मनले पक्कै पनि तपाईँको मुस्कानलाई एकचोटि निहाल्छ। आजको विषयवस्तु तपाईँले बुझि नै सक्नुभयो, अहिलेसम्म हामीहरूलाई हेरेर साथ दिनुभयो, धन्यवाद। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु होला, र तपाईँहरूलाई इच्छा लाग्छ, मन लाग्छ, र यो भिडियो मन पऱ्यो भने तपाईँको साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, र यस्तै यस्तै भिडियोहरू हामी लिएर उपस्थित हुने नै गर्छौँ, ताकि तपाईँहरूको मन नबहलाओस्, यताउति नहोस्, र हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि क्लिक गरेर हाम्रो भिडियोहरू यसरी नै तपाईँहरू सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र हाम्रो भिडियो यसरी नै उपस्थित भइरहँदाखेरि तपाईँहरूलाई जिज्ञासा केही छ र केही कमेन्ट गर्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, ताकि हामीलाई यस्तो खालको भिडियो चाहियो भनेर तपाईँहरूको कमेन्टको आधारमा हामी भिडियो लिएर पक्कै पनि आउनेछौँ। र आज दर्शकवृन्द, आजको हाम्रो छोटो बसाइ यतिकै टुङ्गिनेछ, पक्कै पनि अर्को भिडियोमा, अर्को प्रस्तुतिमा हामी यस्तै यस्तै मिठा मिठा कथाहरू, नाटकहरू, टुक्काहरू लिएर आउने नै छौँ, तपाईँहरूलाई ज्ञान गुणका कुराहरू पनि लिएर आउने छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा माग्नु, बिदा माग्न चाहन्छु, बिदा दिनुहोस्। हस्त, नमस्कार।